गुड आफ्टरनुन एभ्रिबडी। सरलाई मेरो नमस्कार छ। यो रुल चार्ट मैले निर्माण गरेको छु। स्टेटमेन्ट यदि स्टेटमेन्टमा एम आर छ भने ट्याग क्वेसनमा चाहिँ आरन्ट आयो भने, यदि स्टेटमेन्टमा एम नट आएको छ भने क्वेसन ट्यागमा एम हुने। स्टेटमेन्टमा यस प्लस भब 3 यो त चाहिँ हाइज हो, त्यसैले क्वेसन ट्यागमा हाइजन्ट प्रयोग गर्नुपर्ने। क्वेसन ट्यागको स्टेटमेन्टमा भिई यस्तो प्लस भब 3 भनेको यो ह्याभ प्लस भब 3 हो, ह्याभन्ट गरिने। त्यसपछि क्वेसन ट्यागको स्टेटमेन्टमा चाहिँ विल एलएल यस्तो चाहिँ दिएको छ भने विललाई उन्ट गरेर क्वेसन ट्याग बनाउने। अनि स्टेटमेन्टमा स्याल आएको भए स्यान्ट बनाउने। त्यस्तै क्वेसन ट्यागमा स्टेटमेन्टमा चाहिँ ह्याज टु छ भने डजन्ट गर्ने यो क्वेसन ट्यागमा। त्यस्तै स्टेटमेन्टमा ह्याभ टु छ भने डन्ट गर्ने। अनि स्टेटमेन्टमा ह्याड टु छ भने डिन्टको प्रयोग गर्ने क्वेसन ट्यागमा। अनि त्यस्तै स्टेटमेन्टमा मस्ट छ नेसेसिटी आवश्यकता भने त्यसमा चाहिँ निड नटको प्रयोग गर्ने। एवं प्रकारले स्टेटमेन्टमा एमयुएसटी मस्ट अब्लिगेसन बाध्यता छ मस्ट छ भने मस्ट नटको प्रयोग गर्ने क्वेसन ट्यागमा। अनि त्यस्तै स्टेटमेन्टमा निड प्लस V1 छ भने निड नट गरिदिने। अनि फेरि स्टेटमेन्टमा निड म्यान भबको रूपमा छ भने डन्ट गर्ने। अनि स्टेटमेन्टमा युज टु पास्ट ह्याबिट गर्ने गरेको भन्ने आछ भने क्वेसन ट्यागमा डिन्टको प्रयोग गर्ने। अनि त्यसपछि क्वेसन ट्यागको स्टेटमेन्टमा डी अनि प्लस V1 वुड प्लस V1 अर्थात् वुड रादर डी प्लस रादर वुड रादर यस्तो आएको छ भने क्वेसन ट्यागमा वुडन्टको प्रयोग गर्ने। अनि त्यसपछि फेरि क्वेसन ट्यागको स्टेटमा डी प्लस भब 3 हाइड प्लस भब 3 हो। अनि डी प्लस बेटर वुड बेटर सरी हाइड बेटर हुन्छ भने यसको चाहिँ क्वेसन ट्यागमा हाइडन्ट गर्ने। अनि त्यस्तै गरेर अथ टु आएको छ भने कहीँ अथ नट पनि हुन्छ र कहीँ सुडन्ट गर्ने क्वेसन ट्यागमा। कहीँ फेरि अब कजेटिभ भब्स प्रेरणार्थक क्रिया यदि क्वेसन ट्यागको स्टेटमेन्टमा छ जस्तै ह्याड भयो गेट भयो मेक भने, अनि क्वेसन ट्यागको स्टेटमेन्टमा भनाइमा कजेटिभ भब्स प्रेरणार्थक क्रिया ह्याभ गेट मेक छ भने त्यसको चाहिँ क्वेसन ट्यागमा डु डिड र डज मध्ये एउटा त्यो टेन्स हेरिकन त्यसको चाहिँ वाक्यको स्वभाव अनुसार चाहिँ हामीले प्रयोग गर्नुपर्छ। यसरी चाहिँ यो अहिलेसम्म हामीले क्वेसन ट्याग जे जति चाहिँ भर्यौँ समाधान गऱ्यौँ त्यो सबै यो रुल चार्टमा चाहिँ लगभग सम्बन्धित हुन्छ। त्यसो भएको हुनाले यसलाई पनि चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। रुल चार्ट भयो भने अनि सबै हामीलाई तयार गर्नलाई के हुन्छ त सजिलो हुन्छ। यो रुल चार्ट थाहा भएपछि क्वेसन ट्याग चाहिँ हामीलाई बिगार्नु पर्दैन। यही रुल चार्टमा चाहिँ आधारित भएर हामीले अहिलेसम्मका इक्जाम्पलहरू गऱ्यौँ। अनि यस्तै तरिकाले एक दुई इक्जाम्पल हामी गऱ्यौँ भने जस्तै एभ्रिवान इज किपिङ साइलेन्स EVERYONE एभ्रिवान इज KEEPING एभ्रिवान इज किपिङ साइलेन्स SILENCE साइलेन्स भनेको चुप शान्त है। अब यो चाहिँ स्टेटमेन्ट के छ त आफैमा पोजिटिभ छ, त्यसैले के गर्नु पर्यो त एभ्रिवानको सट्टा दे राख्ने हो। अनि दे यता आइसकिसकेपछि यो एभ्रिवानको सट्टा दे राखिसकेपछि यो इज प्रयोग गर्न पाइएन, यसलाई देले आर लिनुभयो आन्ट दे ARENT आरन्ट THEY दे। अनि यो सर्ट क्वेसन पुच्छ्रे प्रश्न ट्याग क्वेसन पछि यो चाहिँ प्रश्नवाचक चिन्हलाई राख्नु नै पर्ने हुन्छ। त्यस्तै गरेर यो इजन्ट दे गर्नु त मिलेन, एभ्रिवानको ठाउँमा दे प्रनाउन प्रयोग गर्ने हो क्वेसन ट्यागमा। देले चाहिँ के लिन्छ त आर लिन्छ। अनि एभ्रिवान इज किपिङ साइलेन्स यो पोजिटिभ स्टेटमेन्ट छ। आन्ट दे यसको चाहिँ क्वेसन ट्याग के छ त नेगेटिभ छ। लेट अस डु आवर होमवर्क फेरि LET सबैबाट लेट अस DO डु
OUR आउट, HOMEWORK homework. Let us do our homework. SHALL shall we, के चाहिँ हाम्रो होमवर्क हामीले नगरौँ, गरौँ त भनेर यसरी लेटस्टबाट यदि स्टेटमेन्टमा सुरु भएको छ भने त्यसको चाहिँ क्वेसन ट्यागमा हामीले स्याल वी को प्रयोग गर्नुपर्ने हुन्छ। स्याल वी लेटस्टबाट चाहिँ सुरु हुँदा हुन्छ गोपाल एन्ड कृष्ण विल फिनिश द वर्क। GOPAL गोपाल एन्ड KRISHNA कृष्ण WILL will FINISH finish the WORK work। WORK वर्क भनेर भन्यो गोपाल एन्ड कृष्ण विल फिनिश द वर्क। गोपाल र कृष्णले चाहिँ काम सिद्ध्याउने छन्। अनि त्यसपछि यो विल गोपाल एन्ड कृष्ण विल फिनिश द वर्क भनेको यो चाहिँ पोजिटिभ स्टेटमेन्ट छ। अब यसलाई विल पछि नट घुसाउनु पर्यो। विल नटलाई छोटकरीमा उन्ट राखिन्छ। अनि त्यसपछि विल नटलाई WONT उन्ट। अनि गोपाल एन्ड कृष्णको सट्टा THEY दे। एउटा मात्रै गोपाल हुन्थ्यो भने उन्टी हुन्थ्यो, महिलाको नाम भयो उन्टसी। यसरी गोपाल एन्ड कृष्ण विल फिनिश द वर्क यो चाहिँ पोजिटिभ स्टेटमेन्ट छ। उन्ट दे नेगेटिभ क्वेसन चाहिँ हुन्छ यसको। त्यस्तै गरेर निरु नेभर गेट्स एङ्ग्री। NIRU निरु NEVER नेभर GETS गेट्स ANGRY है। निरु नेभर गेट्स एङ्ग्री। निरु चाहिँ कहिले पनि रिसाउन्नन्। नेभर आफैमा चाहिँ नेगेटिभ छ। यो शब्द नै निरु नेभर गेट्स एङ्ग्री नेभर चाहिँ नेगेटिभ भएको हुनाले यसको सट्टामा चाहिँ यो स्टेटमेन्ट नेगेटिभ भएको हुनाले यसको सट्टामा पोजिटिभ ट्याग राख्नुपर्छ। DOES डज SHEC निरु महिलाको नाम हो। त्यसको सट्टामा चाहिँ नामको सट्टा प्रनाउन सी प्रयोग गरियो। नेभर गेट्स एङ्ग्री सब्जेक्ट प्लस V5 भएको हुनाले डजबाट सुरु गरियो। निरु नेभर गेट्स एङ्ग्री यो चाहिँ नेगेटिभ छ। अनि डज सी पोजिटिभ चाहिँ क्वेसन ट्याग यसको राखिन्छ। यसरी यो क्वेसन ट्यागलाई चाहिँ हामी निर्माण गर्न सक्छौँ। स्टेटमेन्ट आफैमा नकारात्मक छ भने क्वेसन ट्याग के हुन्छ त सकारात्मक हुन्छ। ठिक उल्टो प्रक्रिया अपनाएर चाहिँ यतापट्टि नेगेटिभ भयो, उता ट्यागतिर चाहिँ फेरि चाहिँ पोजिटिभ गर्नुपर्ने। यस्तो किसिमबाट बनाउन सकिन्छ। आई एम अ पाइलट अफ अग्नि एयर। अब उही चाहिँ पहिलाको उसमा पनि दोहोरिएको छ। आई एम अ PILOT पाइलट अफ AGNI अग्नि AIR एयर। अनि यसको चाहिँ क्वेसन ट्याग के हुने भयो त ARENT आरन्ट आई के म चाहिँ अग्नि एयरको पाइलट होइन त भन्ने यस किसिमले यसको चाहिँ क्वेसन ट्यागलाई राखिन्छ। आई एम अ पाइलट अफ अग्नि एयर आरन्ट आई। अनि त्यस्तै किसिमबाट फेरि अरू पनि हामीले इक्जाम्पल निर्माण गर्न सक्छौँ। लेट मी ओपन द डोर मलाई ढोका खोल्न दिनुहोस्। LET लेट मी OPEN ओपन THE द DOOR डोर है। यसको चाहिँ इम्पेरेटिभ सेन्टेन्स आज्ञार्थक वाक्य। अब लेटबाट चाहिँ सुरु भयो। लेट मी ओपन द डोर मलाई चाहिँ ढोका खोल्न दिनुहोस् भबबाट पनि सुरु हुन्छ। अनि यसलाई के गर्नु पर्यो त WILL विल यु भनेर यसको चाहिँ ट्याग क्वेसन राखिन्छ। लेट मी ओपन द डोर विल यु मलाई ढोका खोल्न दिनुहोस्। लेट मी ओपन द विन्डो लेट मी ओपन द गेट लेट मी ओपन द लिड। अब के छ आवश्यकता अनुसार चाहिँ हामीले बोल्न सक्छौँ र त्यसको चाहिँ क्वेसन ट्याग पुछ्रे प्रश्नमा चाहिँ विल यु यसलाई चाहिँ राख्न सकिन्छ। अनि त्यस्तै गरेर नन हेल्प्ड मी लास्ट नाइट डिड दे NONE नन
HELPED नन हेल्प्ड मी LAST लास्ट NIGHT नाइट अनि DID डिड THEY डिड दे के तिनीहरूले मलाई मद्दत गरे त नन हेल्प्ड मी नन सब्जेक्टको रूपमा छ यो आफै नेगेटिभ छ हेल्प्ड V2 भएको हुनाले डिडबाट चाहिँ राख्नु पर्यो यो शब्द नै नेगेटिभ भएकोले यो स्टेटमेन्ट पनि नेगेटिभमा छ नन हेल्प मी लास्ट नाइट कोही कसैले मलाई मद्दत गरेन डिड दे तिनीहरूले गर्यो त अनि यो नन नोबडी समबडी यस्तोको सट्टामा चाहिँ हामीले क्वेसन ट्यागमा देको प्रयोग गरिन्छ अनि त्यसै अनुसार चाहिँ ट्याग क्वेसनलाई चाहिँ निर्माण गरिन्छ अब राजु मेक्स मेनी मिस्टेक RAJU राजु राज जे भने पनि MAKES राजु मेक्स MANY मेनी MISTAKES राजु मेक्स मेनी मिस्टेक्स राजुले धेरै गल्तीहरू गरेको छ अब यसलाई चाहिँ के गर्नु पर्यो त राजुको ठाउँमा हि प्रयोग गर्नु पर्यो DOES डजन्ट HE के उसले गल्ती गरेको छैन त भनेर राजु मेक्स मेनी मिस्टेक यो स्टेटमेन्ट पोजिटिभ छ त्यसैले यसको ट्याग क्वेसन डजन्ट ही के छ त नेगेटिभ छ यस्तो किसिमबाट यदि स्टेटमेन्ट पोजिटिभ छ भने ट्याग क्वेसन नेगेटिभ हुन्छ यदि स्टेटमेन्ट नेगेटिभ छ भने फेरि ट्याग क्वेसन के हुन्छ त पोजिटिभ हुन्छ ठीक उल्टो ढङ्गले चाहिँ हामी यसलाई निर्माण गर्न सक्छौँ You should treat each other with respect. YOUSHOULD. You should TREAT treat व्यवहार गर्नुपर्छ भनेको You should treat हैन each other with respect. EACH each OTHER each other WITH with RESPECT RESPECT रेस्पेक्ट भनेको चाहिँ के हो त आदर सम्मान हो यु सुड ट्रिट इच अदर विथ रेस्पेक्ट आदर सम्मानका साथ एक आपसमा तपाईले चाहिँ के गर्नुपर्छ त व्यवहार गर्नुपर्छ भनेर भन्यो अनि सुड त्यसमा चाहिँ दोहोरिन्छ अनि नट थप्नुपर्ने हुन्छ ट्याग क्वेसनमा SHOULD अनि सुडन्ट यु के तपाईले यस्तो किसिमको व्यवहार गर्नु पर्दैन र भनेर यदि स्टेटमेन्टमा क्यान कुड सेल सुड मे माइट विल वुड यस्तो आएको छ भने क्वेसन ट्यागमा चाहिँ गएर दोहोरिन्छ त्यसैले यु सुड ट्रिट इच अदर विथ रेस्पेक्ट भन्ने यो आफैमा स्टेटमेन्ट पोजिटिभ छ त्यसैले यसको ट्याग क्वेसन सुडन्ट यु के छ त पर्दैन र भन्ने सुडन्ट यु नेगेटिभ छ यसरी चाहिँ हामीले ट्याग क्वेसनहरूलाई निर्माण गर्न सक्छौँ यदि स्टेटमेन्ट सकारात्मक छ भने क्वेसन ट्याग नकारात्मक हुन्छ यदि स्टेटमेन्ट नकारात्मक छ भने फेरि क्वेसन ट्याग के हुन्छ त सकारात्मक ठीक उल्टो ढङ्गले यसलाई निर्माण गर्न सकिन्छ ल यसरी हुन्छ Nobody is concerned about corruption. Nobody is concerned about corruption. NOBODY. Nobody is CONCERNED concerned. Nobody is concerned भनेको कोही पनि सम्बन्धित छैन about corruption. ABOUT about CORRUPTION करप्सन भनेको चाहिँ भ्रष्टाचार हो CORRUPT करप्ट भ्रष्टाचार गर्नु करप्सन मिन्स भ्रष्टाचार नोबडी इज कन्सर्न्ड एबाउट करप्सन कोही पनि भ्रष्टाचारसित सम्बन्धित छैन यो स्टेटमेन्टमा नोबडी आफै शब्द नै नेगेटिभ हो त्यसैले स्टेटमेन्ट पनि नेगेटिभ छ त्यसैले यसको ट्याग चाहिँ के गर्नुपर्छ पोजिटिभ बनाउनुपर्छ अनि आर दे गर्नु पर्यो इजलाई इज दे त गर्नु भएन THEY दे नोबडीको सट्टा क्वेसन ट्यागमा देको प्रयोग गरिन्छ देले चाहिँ भब के लिन्छ आर लिन्छ
त्यसैले यो इचसित सम्बन्ध भएन। नोबडी इज कन्सर्न एबाउट करप्सन, कोही पनि भ्रष्टाचारसित सम्बन्धित छैन। आर्दै छ र भनेर यो चाहिँ क्वेसन ट्याग के बनाइयो त पोजिटिभ बनाइयो। स्टेटमेन्ट नेगेटिभ भएको हुनाले क्वेसन ट्याग पोजिटिभ भयो। यसरी हामीले यसलाई के गर्न सक्छौँ त निर्माण गर्न सक्छौँ। त्यस्तै शी वुड हेल्प यु, शी वुड एसएचई शी वुड हेल्प यु, SHEC DHELP हेल्प YOU। यो चाहिँ के छ भने सी छ अनि त्यसपछि कमा दिएर मात्रै डी हेल्प यु छ। डी पछि V1 भएको हुनाले त त्यो त सिधै उड हो, WULD हो। हाइड त होइन, हाइड हुनलाई त यसपछि भर्ब 3 आउनु पर्यो है। सी वुड हेल्प यु। अब त्यसलाई चाहिँ हामी के गर्नु पर्यो त वुडन्ट सी गर्नु पर्यो। WOULDNT जोडेर वुडन्ट सी नट। यदि स्टेटमेन्टमा क्यान कुड स्याल सुड विल वुड यस्तो चाहिँ हेल्पिङ भर्ब आएको छ भने त्यो चाहिँ क्वेसन ट्यागमा दोहोरिन्छ। यो सी वुड हेल्प यु पोजिटिभ छ स्टेटमेन्ट, त्यसैले वुडन्ट सी के छ त नेगेटिभमा छ। यसरी यो स्टेटमेन्ट अनुसार हामीले क्वेसन ट्याग भर्नुपर्ने हुन्छ। एभ्रिथिङ इज पेरिसेबल, EVERYTHING एभ्रिथिङ इज PERISHABLE खपाउन हुने कुहिने। एभ्रिथिङ इज पेरिसेबल, हरेक चिज चाहिँ के छ त पेरिसेबल छ। अब त्यसले के गर्नु पर्यो त इजन्ट इट गर्नु पर्यो। एभ्रिथिङको ठाउँमा इट राख्ने, IS इज दोहोरिने भयो। त्यहाँबाट नेगेटिभ बनाउनु पर्यो, नट घुसाउनु पर्यो। इजन्ट इट छैन, पेरिसेबल के खपाउ छैन। एभ्रिथिङ इज पेरिसेबल इजन्ट इट। एभ्रिथिङ इज पेरिसेबल यो चाहिँ पोजिटिभ स्टेटमेन्ट छ। इजन्ट इट क्वेसन ट्याग के भयो त नेगेटिभ भयो। यसरी चाहिँ हामी बनाउन सक्छौँ। इच अफ देम इज बिजी, EACH इच अफ देम इज, EACH इच अफ THEM देम इज, इच अफ देम इज BUSY बिजी। तिनीहरूमध्ये सबै के छन् त बिजी व्यस्त छन्। इच अफ देम इज बिजी। अब यसलाई यो देम आएको छ दे राख्नु पर्यो। देले चाहिँ आर लिनु भयो, ARENT आरन्ट अनि THEY आन्ट दे। इच अफ देम इज बिजी, प्रत्येक चाहिँ तिनीहरू बिजी छन् भने इच अफ देमले दे लिनु भयो क्वेसन ट्यागमा। त्यसको ठाउँमा चाहिँ भर्ब प्लुरल आर हुने भयो। यो इजसँग मतलब भएन। आन्ट दे, इच अफ देम इज बिजी यो चाहिँ स्टेटमेन्ट पोजिटिभ छ। आन्ट दे क्वेसन ट्याग के हुन्छ त नेगेटिभमा जान्छ। यसरी चाहिँ हामीले निर्माण गर्न अथवा भर्न सक्छौँ है। आन्ट दे माई मदर हार्डली इभर स्मोक्स, MY माई MOTHER माई मदर HARDLY हार्डली EVER इभर SMOKES स्मोक्स। हार्डली भनेको मुस्किलले, बिरलै, यसको मतलब नेगेटिभ भयो। त्यो स्टेटमेन्ट नै हार्डली प्रयोग भएपछि के भयो त नेगेटिभको रूपमा चाहिँ लिन सकिने भयो। माई मदर हार्डली इभर स्मोक्स, मेरो मम्मीले चाहिँ मुस्किलले कहिले धुम्रपान गर्नुहुन्छ भने। अनि यसको चाहिँ क्वेसन ट्यागमा के गर्नु पर्यो त DOES डज अनि SHE डज, SHEC डज सी भनेर यसलाई क्वेसन ट्यागमा चाहिँ हामी भर्न सक्छौँ। स्मोक्स V5 छ, त्यसैले डजबाट सुरु गर्नु पर्यो। अनि सी हार्डली आफैमा नेगेटिभ छ, त्यसैले पोजिटिभ ट्याग राख्नु पर्यो। स्मोक V5 भएको हुनाले हामीले चाहिँ डजबाट सुरु गऱ्यौँ। माई मदरको सट्टा सी प्रयोग गर्नु पर्यो। डज सी भनेर चाहिँ यो यसको चाहिँ क्वेसन ट्यागमा भरिन्छ। यसरी यो क्वेसन ट्याग चाहिँ आफैमा नेगेटिभ छ, शब्द नै नेगेटिभ होस् अथवा नट आएर के होस् क्वेसन ट्याग पोजिटिभ बनाउनुपर्छ। यदि यो चाहिँ स्टेटमेन्ट भनाइ पोजिटिभ छ भने क्वेसन ट्याग नेगेटिभ, यदि स्टेटमेन्ट नेगेटिभ छ भने क्वेसन ट्याग फेरि के हुन्छ त पोजिटिभ। ठिक उल्टो ढङ्गले निर्माण गर्न सकिन्छ। अनि त्यस्तै गरेर समन रियरली टर्चर्स मी, SOMEONE समन
RARELY रेयरली है, समन रेयरली, कोही कसैले बिरलै समन रेयरली, TORTURES टर्चर्स मी, TORTURES टर्चर्स मी, कसैले मलाई चाहिँ बिरलै मुस्किलले चाहिँ टर्चर दिन्छ, दबाब दिन्छ भन्ने अर्थमा भयो। अब यसको चाहिँ रेयरली यो शब्द नै नेगेटिभ मानिने भएको हुनाले समन रेयरली टर्चर्स मी यो पनि स्टेटमेन्टकै छ, नेगेटिभ छ। त्यसैले चाहिँ यसको क्वेसन ट्याग हामीले के गर्नुपर्छ त पोजिटिभ राख्नुपर्छ। अनि त्यसैले डु दे टर्चर्स मी भन्दा समनको सट्टा दे राख्नु पर्यो, DO डु अनि THEY दे है, अनि प्रश्नवाचक राख्नु पर्यो। यो स्टेटमेन्टको सब्जेक्टमा समन आएको हुनाले त्यसको क्वेसन ट्यागमा ग्रामरको नियमअनुसार दे हुन्छ। यो देले चाहिँ भर्ब चाहिँ प्लुरल लिन्छ, सामिप्यको नियमअनुसार भर्ब प्लुरल लिन्छ। यतापट्टि यो टर्चर्स V5 भएको हुनाले डज राख्ने गरी कहिलेकाहीँ झुक्किन पनि सकिन्छ। यसरी यो क्वेसन ट्याग यसको बनाइन्छ। अनि त्यस्तै गरेर I did not buy a camera, I did not buy a camera, I did not buy CAMERA क्यामेरा है। अब त्यसपछि यो सिम्पल पास्टमा दियो, I did not buy a camera, मैले क्यामेरा चाहिँ किनेको थिएन। अब क्वेसन ट्याग डिड आई पोजिटिभ बनाउनु पर्यो। अनि त्यसपछि गएर यो I did not buy a camera यो सिम्पल पास्टमा छ, त्यसैले डिडबाट सुरु गर्नु पर्यो। I did not buy a camera यो नेगेटिभ भएको हुनाले डिड आई यसको क्वेसन ट्याग के भयो त पोजिटिभ भयो। यसरी चाहिँ हामी निर्माण गर्छौँ। त्यस्तै द्याट्स माई बुक त्यो मेरो किताब हो, THAT द्याट्स माई BOOK बुक पेन होइन, हाउस अब जे भने पनि द्याट्स माई बुक। अनि IS इज नट घुसाउनु पऱ्यो यसमा, IT इट। यदि स्टेटमेन्टमा दिस द्याट आएको छ भने क्वेसन ट्यागमा त्यसको सट्टा इट प्रयोग गर्ने, दिज दोज आएको छ भने क्वेसन ट्यागमा दोज प्रयोग गर्ने। यो हामीले चाहिँ नियममा पनि अगाडि बनाइसकेका, निर्माण गरिसकेका छौँ। अब त्यसैले द्याट्स माई बुक यो चाहिँ पोजिटिभ स्टेटमेन्ट छ। इजन्ट इट क्वेसन ट्याग यसको के छ त नेगेटिभ छ। यसरी चाहिँ हामी क्वेसन ट्यागहरूलाई निर्माण गर्छौँ। यदि क्वेसन ट्याग स्टेटमेन्ट सकारात्मक छ, स्टेटमेन्ट भनाइ सकारात्मक छ भने क्वेसन ट्याग के हुन्छ त नकारात्मक हुन्छ। अनि PHYSICS फिजिक्स इज अ डिफिकल्ट सब्जेक्ट, PHYSICS फिजिक्स इज अ DIFFICULT डिफिकल्ट SUBJECT सब्जेक्ट। फिजिक्स चाहिँ के हो त डिफिकल्ट सब्जेक्ट, अप्ठ्यारो सब्जेक्ट हो। अब त्यसपछि हामीले यसलाई क्वेसन ट्यागमा के गर्नु पर्यो त यो इज दोहोऱ्याउनु पर्यो। IS इज फिजिक्स इज अ डिफिकल्ट सब्जेक्ट यो चाहिँ स्टेटमेन्ट पोजिटिभ छ। क्वेसन ट्याग नेगेटिभ बनाउँदा इजन्ट अनि फिजिक्सको सट्टा IT इट प्रयोग गर्न सकिन्छ, इजन्ट इट के यो चाहिँ होइन र भनेर। यसरी चाहिँ हामी क्वेसन ट्यागलाई नेगेटिभ बनाउँछौँ। स्टेटमेन्ट पोजिटिभ छ, फिजिक्स इज अ डिफिकल्ट सब्जेक्ट पोजिटिभ छ, अनि इजन्ट इट यो क्वेसन ट्याग के छ नेगेटिभ छ। हस् त अब आजलाई यति गऱ्यौँ। तपाईँहरूले चाहिँ मेरो भिडियोलाई मन पराउनु भयो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, मन परेन भने डिसलाइक गर्नुहोस्। अहिलेलाई बिदा हुन्छु। हस् त, नमस्कार।